यस कार्यक्रम का प्रायोजक राष्ट्रीय वाणिज्य बैंक आफ्नो भनेको आफ्नै हुन्छ। शिवम सिमेन्ट क्वालिटी को मामलामा नो कम्प्रोमाइज। नमस्कार, उद्यमी संवादको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म विशाल गैरे। उद्यमशीलताका विभिन्न विषय प्रसङ्ग र सन्दर्भसँग जोडिएर संवाद गरिने उद्यमी संवादको आजको संवाद श्रृङ्खलामा हामी इनोभेसन एन्ड युथ एन्टरप्रेनरसिप अर्थात् नवप्रवर्धन र युवा उद्यमशीलताको विषयमा संवाद गर्दैछौँ। हामी आजको यो संवाद श्रृङ्खला अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर छायाङ्कन गर्दैछौँ। हरेक अङ्ग्रेजी महिनाको अगस्त 12 अन्तर्राष्ट्रिय युवा दिवस मनाउँदै आइरहेको छ र खास गरेर नेपाल लगायत विश्वभर नै सन् 1999 अन्तर्राष्ट्रिय युवा दिवस मनाउने प्रचलनको सुरुवात भएको हो र नेपालमा भने सन् 2004 औपचारिक रूपमा यो दिवस मनाउन सुरु गरिएको थियो र आज हामी अन्तर्राष्ट्रिय युवा दिवस अगस्त 12 सन्दर्भ पारेर नवप्रवर्धन र युवा उद्यमशीलताको विषयसँग जोडिएर संवाद गर्दैछौँ र यो संवाद श्रृङ्खलाको लागि आज हाम्रो यो कार्यक्रमको संवादमा स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलज्यू। त्यसगरी हामीसँग गैर सरकारी संस्था महासङ्घका केन्द्रीय उपमहासचिव अर्जुन भट्टराईज्यू पनि आजको संवादमा सहभागी हुनुहुन्छ। त्यसगरी हामीसँग आजको संवाद श्रृङ्खलामा छलफलका लागि हेफर इन्टरनेसनल नेपालका कम्युनिकेसन म्यानेजर डाक्टर रवि निरोलाज्यू पनि आजको संवाद श्रृङ्खलामा सहभागी हुनुहुन्छ र त्यसगरी हामीसँग सहभागीको रोमा अतिथिको रूपमा हामीसँग हुनुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्कको कृषि कर्जा शाखाका प्रमुख राज्य लक्ष्मी खड्केज्यू पनि आजको संवाद श्रृङ्खलामा हामीसँग सहभागी हुनुहुन्छ र सँगसँगै यो युवा उद्यमशीलताको क्षेत्रमा कार्यरत विभिन्न क्षेत्रका युवा उद्यमीज्यू पनि आजको संवादमा सहभागी हुनुहुन्छ। आजको संवाद श्रृङ्खला हामीसँग COVID-19 को मापदण्डभित्र रहेर 20 सहभागीहरू पनि आजको संवादमा सहभागी हुनुहुन्छ। म कार्यक्रमको सुरुवात माधव ढुङ्गेलज्यूबाट गर्न चाहन्छु। खास गरेर हामी आज अन्तर्राष्ट्रिय युवा दिवस अगस्त 12 सन्दर्भ पारेर उद्यमी संवाद कार्यक्रम छायाङ्कन गर्दैछौँ। खास गरेर यो अन्तर्राष्ट्रिय युवा दिवस मनाउने प्रचलनको सुरुवात नेपालमा कहिलेबाट भयो र यसले यो दिवसले नेपालको युवाहरूलाई के अवसरको रूपमा ग्रहण गर्न सक्छन् या यसले के बेनिफिट दिन सक्छ? म यही प्रश्नबाट आजको संवाद सुरु गर्छु। अन्तर्राष्ट्रिय युवा दिवस विशेष गरी युएन को सदस्य राष्ट्रहरूको बिचबाट युवाहरूलाई उत्साहित गर्ने, प्रोत्साहित गर्ने, युवाका एजेन्डाहरूलाई फोहोर गर्ने, युवाका इस्युहरूलाई चाहिँ हरेक देशमा बहस छलफलको विषयवस्तु बनाउने र युवा प्रवर्धन गर्ने, युवालाई प्रमोट गर्ने उद्देश्यका साथ एउटा युएनले अन्तर्राष्ट्रिय युवा दिवसको एउटा युवाको बिल पारित गरेको सन्दर्भलाई जोडेर अगस्त 12 दिन अन्तर्राष्ट्रिय युवा दिवस मनाउने एउटा चाहिँ प्रचलनको सुरुवात गर्यो। जब नेपाल पनि युएनको सदस्य राष्ट्रको रूपमा चाहिँ दर्ज भइसकेपछि 2004 यो नेपालमा पनि त्यसको चाहिँ प्रभाव अथवा त्यसको अन्तर्राष्ट्रिय युवा दिवस मनाउने प्रचलनको सुरुवात गरियो। सुरुवाती फेजमा नेपालमा क्रियाशील सामाजिक सङ्घ संस्थाहरूले यसको अगुवाई गरे। अलि पछि आइसकेपछि त्यसलाई युवा तथा खेलकुद मन्त्रालय बनिसकेपछि मन्त्रालयको छाताभित्र, मन्त्रालयको नेतृत्वभित्र सामाजिक सङ्घ संस्था, राजनीतिक सङ्घ संस्थाहरूलाई एकै ठाउँमा केन्द्रित गरेर यसलाई चाहिँ यो दिवस मनाउने प्रचलन हामीले सुरुवात गऱ्यौँ। जब राष्ट्रिय युवा परिषद बन्यो र 2072 राष्ट्रिय युवा परिषद बनेपछि राष्ट्रिय युवा परिषदको नेतृत्वमा 100 सङ्घ संस्थाहरू त्यसको चाहिँ को सहकार्यमा यसलाई हामीले मनाउन सुरु गऱ्यौँ र यो अहिले 6 वर्ष युवा परिषदको नेतृत्वमा यो अन्तर्राष्ट्रिय युवा दिवस हामी मनाउन गइरहेका छौँ। अब सन्दर्भ म जोड्न चाहन्छु, कति मान्छेहरूले यस्तो प्रश्न गर्छन् यो दिवस यति महत्त्वका साथ किन? म अलिकति प्रश्न पार्न चाहन्छु। यो दिन संसारभरका सबै मिडियाहरूले एकपटक युवाको लागि कलम चलाउनेछन्। संसारभरका सबै सूचनाका यन्त्रहरू युवाका निमित्त परिरक्षित हुनेछन्। जब मिडियाका आँखा
युवाको कार्यक्रमसँग, युवाको परिणामसँग, युवाको प्रवर्धनसँग जोडिएर यति बेला आकर्षित हुन्छन्। सिङ्गो संसारलाई सङ्घ संस्था सबैले युवाको इस्युमा खोजिरहेको हुन्छ। लेख्ने आर्टिस्टहरू अथवा लेखकहरू युवाका विषयमा लेख्न चाहन्छन् र यो सन्दर्भलाई हामीले पनि मौकाको रूपमा यसलाई किन नलिने त? र यो सन्दर्भमा युवाका क्षेत्रमा नेपालमा कस्तो काम भइरहेछ त? आजको युवाको अवस्था हामी कुन अवस्थामा छौँ त? र हामीले अब लिनुपर्ने बाटो के हो? एउटा हामीले गरिरहेको कामको समीक्षा र हामीले गर्न लागेको योजना र अहिले हाम्रो वर्तमान पोजिसन कुन अवस्थामा छ भनेर यो सन्दर्भलाई जोडेर हामीले उजागर गर्ने दिनको रूपमा अन्तर्राष्ट्रिय युवा दिवस मनाउन हामी अगाडि बढिरहेका छौँ। राष्ट्रिय युवा परिषदको दोस्रो कार्यकालका लागि तपाईँ कार्यकारी उपाध्यक्षको रूपमा आफ्नो कार्यकाल अगाडि बढाइराख्नु भएको छ। यसबिचमा यो नवप्रवर्धन र युवा उद्यमशीलता विकासको लागि राष्ट्रिय युवा परिषदले गरेका मुख्य कामहरू या उपलब्धि उद्यमशीलताको दृष्टिकोणबाट के हुन्? पहिलो कार्यकाल युवा परिषदले 700 इभेन्टमा सहभागी भयो। म युवा विकास, युवाको सर्वाङ्गीण विकासका युवा नीति र युथ भिजन 2025 क्वाइन गरेका 5 पिल्लरको देशभित्रका कार्यक्रमहरू हामीले त्यति गऱ्यौँ। तर हाम्रो देशमा हामी के हो भने रिसर्च गरेर ठ्याक्कै यो कामबाट यहाँबाट स्टार्ट गर्नुपर्छ भनेर त्यसलाई स्रोत साधन सबै दिएर ठिक्क पारेर चाहिँ हिँडाउने हाम्रो प्रचलन छैन। जसका कारणले रिसर्च पनि गर्दै थोरै बजेटबाट रिसर्च र एक्टिभिटिजहरू गर्दै त्यसको एउटा प्र्याक्टिसको आधारमा केही चिजहरूलाई छोड्दै र आवश्यक चिजहरू समाउँदै हिँड्नुपर्ने हाम्रो एउटा चाहिँ परिस्थितिगत बाध्यता छ। त्यो हिसाबले हेर्दाखेरि हामीले सोचेका थियौँ सुरुवाती फेजमा 5 पिल्लरको रूपमा खडा गरिदिएका 5 विषय गुणस्तरीय शिक्षा, यसको व्यावसायिकता, युवा उद्यमशीलता, रोजगारी र विकास, युवा नेतृत्व विकास, सहभागिता र परिचालन, युवा स्वास्थ्य र सामाजिक सुरक्षा, युवाका लागि खेलकुद र मनोरञ्जन, यो सबै काम हामीले पो गर्नुपर्छ कि जस्तो सुरुवाती फेजमा हामीले ठानेका थियौँ। तर यथार्थ त्यस्तो होइन रहेछ, किनकि शिक्षाको लागि लिड गर्ने शिक्षा मन्त्रालय छ, स्वास्थ्यको लागि लिड गर्ने स्वास्थ्य मन्त्रालय छ, श्रम रोजगारको लिड गर्ने श्रम रोजगार मन्त्रालय छ। अब यी सबै मन्त्रालय बेसमा लिड भइरहेछ। हामीले यसलाई के गर्ने हो त, युवा परिषदको रोल भन्ने विषयमा हामीले लामो छलफल बहस र हाम्रो प्र्याक्टिसले के भन्यो भने हामी इस्युलाई सेन्सिटाइज गर्छौँ। त्यो इस्यु सेन्सिटाइजको पार्टबाट हेर्नुहुन्छ भने म यति कुरा भन्छु। पहिलो कुरा शिक्षा, हाम्रो नेपालको शिक्षा चाहिँ नेपालको उद्यमशीलतालाई राम्रो गरी बुझाउन नसकेको कारणले हाम्रो शिक्षा चाहिँ असफल भयो। त्यो असफल भएको कारणले के भने 75% अध्यक्ष कामदारहरू दुबई, मलेसिया, कतार, बहराइन, अफगानिस्तान, इराक, इरान, साउदी अरब गए। 24% अर्धदक्ष घरको अलिकति ब्याकिङ भएकाहरू युरोप, अमेरिका, अस्ट्रेलिया गए। 2% मात्रै युवाहरू विदेश र नेपालका हरेक ठाउँमा सजिलै बिक्न सक्ने योग्य हामीले निर्माण गरेछौँ। यथार्थ चित्र यही नै हो। यसलाई हामीले नजिकबाट हेर्ने प्रयास गऱ्यौँ र हाम्रो तर्फबाट सार्वजनिक शिक्षाको सबलीकरणको इस्युलाई हामीले 5 वर्षदेखि उठाउँदै रह्यौँ। स्थानीय सरकारसँग साझेदारीमा उठायौँ, सशर्त बजेटको रूपमा हामीले पठायौँ, प्रदेश सरकारसँग पठायौँ, सङ्घीय सरकारका विभिन्न विङ्सभित्र हामीले छलफल र बहसको विषयवस्तु बनायौँ। परिणामस्वरूप आज शिक्षा मन्त्रालय सार्वजनिक शिक्षाको सुदृढीकरणको एजेन्डालाई पहिलो प्राथमिकता राख्न तयार भयो। हाम्रो सफलता हो त्यो, नम्बर वान म यति कुरा भन्छु। त्यसलाई हामीले के जोड्यौँ त्योसँग भने एक शिक्षण संस्था एक उद्यम हामीले स्थापित गर्न खोजेको एउटा भिजन, किनकि 35,000 शिक्षण संस्था छन् नेपालमा। एक शिक्षण संस्था यस्तो ठाउँ हो जहाँ त्यहाँ विद्यार्थी छ, त्यहाँ अभिभावक छ, त्यहाँ टिचर छ, त्यहाँ ज्ञान अथवा त्यो ज्ञानको निर्माण गर्ने ज्ञानको बैङ्क हो, नलेज बैङ्कको रूपमा हामीले शिक्षण संस्थालाई लिन सक्छौँ। नलेज बैङ्कमा उद्यमी नलेज हामी नदिने, हामीसँग जब कृषि प्रधान देश हो, एक गाबो जमिन पनि हाम्रो चाहिँ मरुभूमि छैन भने त्यो उद्यमशीलताको, कृषिको उद्यमशीलताको नलेज हामीले स्कुलबाट जागृत गर्ने कि नगर्ने हो, गर्नुपर्छ भन्ने मान्यता स्वरूप हामीले एक शिक्षण संस्था एक उद्यमको एउटा मोडललाई हामीले चाहिँ अगाडि सार्यौँ र 7 प्रदेशमा केही मोडलहरू खडा भएका छन्, केही पालिकाहरूले फलो गरेका छन् र त्यो एउटा प्रभावकारी कार्यक्रमको रूपमा जाँदैछ। म तपाईँसँग फेरि आउँछु, यही विषयमै हामी संवाद गर्छौँ। म अब अर्जुन भट्टराईज्यूतर्फ जान चाहन्छु। खास गरेर सरकार, निजी क्षेत्र, अन्तर्राष्ट्रिय गरिसकेका संस्थाहरू र तपाईँहरू जस्तो सिभिल सोसाइटीको भूमिका चाहिँ के हुन्छ नेपालमा युवा उद्यमशीलता विकासको लागि, म यही जिज्ञासा मेट्न चाहन्छु। वास्तवमा यो उद्यमशीलताको अवधारणा
नेपालको सन्दर्भमा अलिकति अघि सरले पनि भन्नुभयो कि हाम्रो एजुकेसन प्रणालीमा रहेन, त्यसले गर्दा धेरै हामीले चाहिँ बेरोजगार युवाहरू उत्पादन गऱ्यौँ। अब यो पहिला त मानसिकता तयार गर्नुपर्छ उद्यमी बन्नका लागि। त्यो मानसिकता तयार गर्ने क्रममा नेपालका सिभिल सोसाइटीले महत्त्वपूर्ण भूमिका खेलाएका छन्। त्यसमा पनि केही विशेष अर्गनाइजेसनहरू त्यसमा लागेका छन् र पछिल्लो समय हामीले एउटा बहसको रूपमा ल्याएका छौँ विगत एक दशकदेखि, यो सामाजिक उद्यमशीलताको बहस। यो सामाजिक उद्यमशीलताको बहस चाहिँ घर घरबाट चाहिँ उद्यमी बन्नुपर्छ, त्यसमा विशेष गरी युवाहरूले नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले हामीले यो चाहिँ कार्यक्रम गरेका छौँ र त्यसमा सरकारले पनि अन गरेका छ। अहिले पछिल्लो समय जुन चाहिँ सङ्घ संस्थालाई एउटा चाहिँ नियमन गर्ने निकाय यो चाहिँ समाज कल्याण परिषद अन्तर्गत यो सामाजिक उद्यमशीलता कोष पनि बनेको छ, त्यसमा महिला बालबाल ज्येष्ठ नागरिक मन्त्रालयले पनि त्यसलाई अन गरेको छ। र चाहिँ हामीले यो जब मानसिक रूपमा तयार हुन्छ त्यसपछि उसलाई स्किल चाहिन्छ, त्यो स्किल दिने क्रममा पनि हाम्रा सामाजिक सङ्घ संस्थाहरूले विभिन्न किसिमका स्किलहरूलाई उहाँले चाहिँ दिनुभएको छ। त्यसपछि उसलाई चाहिँ स्किल पछि चाहिँ रिसोर्सहरू चाहिएला के, यसमा स्टार्टअपको लागि रिसोर्सहरू दिने काम पनि भएको छ। त्यो सँगसँगै अब त्यसपछि उसले उत्पादन गरेको कुरालाई मार्केटिङ गर्ने कुरा होला, बाहिर पुर्याउनु पर्ने होला, यहाँ चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा लानुपर्ने कुरा होला, त्यो सबै काममा चाहिँ सामाजिक सङ्घ संस्थाले नेपाल सरकार विशेष गरी अब युवा परिषदसँग पनि हामीले धेरै कुरामा साझेदारी गरिरहेका छौँ। त्यस्तै गरी उद्योग मन्त्रालय भयो, अरू विभिन्न सरकारी निकायहरू जो चाहिँ यो चाहिँ युवा उद्यम प्रबन्धनको रूपमा चाहिँ काम गर्ने एउटा चाहिँ जमर्को गरिरहेका छन्, उनीहरूसँग चाहिँ हामी साथसाथमा चाहिँ काम गरिरहेका छौँ। परम्परागत रूपमा दिएका तालिमहरूले काम गर्दैन किनभने उसलाई चाहिँ स्किल ओरिएन्टेड तालिम दिनुभएको पर्ने भएकोले कहिलेकाहीँ सिटिभिटीसँग समन्वय गरेर त्यो स्किल टेस्ट गर्ने र त्यो अनुसारको उसले जुन उद्यम चाहिँ गर्न चाहन्छ अनि त्यसको लागि रिसोर्स स्टार्टअपको लागि रिसोर्स दिने, त्यसपछि अघि मैले भनिहालेँ केही मेसिनरी सपोर्टहरू होला। भनेपछि युवालाई श्रम पुँजी र प्रविधिसँग चाहिँ जोड्नु पर्यो एकदमै। अहिले अहिले तपाईँले जुन भन्नुभयो नि त्यो विषयमा चाहिँ गैर सरकारी संस्थाहरू विशेष गरी राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले थोरै भए नि काम गरिरहेको छ। हस्, धन्यवाद दिन चाहन्छु। म अब हाम्रो डाक्टर रवि निरौलाजीतर्फ जान चाहन्छु। खास गरेर हामी यो युवा उद्यमशीलतासँगै हामीले नेपाली युवालाई खास गरेर विदेशबाट फर्केर आएका युवाहरू, अझ नेपालमै उद्यम गर्न चाहने विदेशमा बसिरहेका युवाहरू र नेपालमै भएर नेपालमै नेपाली माटोमै केही गर्न चाहन्छु भन्ने खास गरेर युवाहरूलाई चाहिँ लक्षित गरेर उहाँहरूले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरू नगरपालिका गाउँपालिकासँग मिलेर खास गरेर कार्यक्रम सञ्चालन गर्नुभएको छ। यो युवा उद्यमशीलता विकासमा तपाईँहरूको अनुभव के छ म यही जिज्ञासाबाटै सुरु गर्छु। हेफर इन्टरनेसनल एउटा गैर सरकारी संस्था हो होइन, अन्तर्राष्ट्रिय रूपको, र यसमा चाहिँ काम गर्दै गर्दा हाम्रो चाहिँ के हुन्छ भने सिकाइहरू होइन, हामीले गर्दै आउँदाखेरि आएका सिकाइहरूमा त्यसलाई स्केल अप गर्ने कुराहरूमा हाम्रो बढी फोकस हुन्छ। सो हामीले सुरु गर्दा कसरी सुरु गऱ्यौँ भन्दाखेरि नेपालमा भएका सङ्कटासन्न समुदायहरूमा काम गर्दै गर्दाखेरि त्यो समुदायमा अलिकति त्यो समुदायलाई उत्थानशील कसरी बनाउने र आत्मनिर्भर कसरी बनाउने भन्ने कुरामा काम गर्दै गर्दाखेरि अलि समावेशी होइन, त्यस पछाडि अलि मूल्य श्रृङ्खलामा आधारित कृषि उद्यमहरूलाई प्रवर्धन गरेर सम्भव छ भन्ने एउटा सिद्धान्त बोकेर हेफरले नेपालमा आफ्नो कार्य गरिरहेको छ, सुरु गरेको त्यसरी हो होइन। सो कृषि उद्यमलाई चाहिँ अलिकति निर्वाहमुखीबाट अलिक उद्यममुखी बनाउने कुरामा चाहिँ लाग्दै गर्दाखेरि हेफरसँग धेरै सिकाइहरू छन् र समुदायमा भएका जनशक्तिहरू जुन चाहिँ थन्किएका जस्तै थिए, जुन चाहिँ अब निर्वाहमुखी गर्दै गर्दाखेरि त्यहाँनिर त्यसको चाहिँ धेरै उद्यममा नलागेको जनशक्तिलाई कसरी उद्यममा लगाउने त भनेर सोच्ने कुरामा चाहिँ पहिला कृषि उद्यममा बाख्रा होइन अरू तरकारी होइन को कृषिबाट सुरु गर्दै गर्दाखेरि अहिलेसम्म आउँदाखेरि हामी कहाँ पुगेका छौँ भन्दाखेरि हामीले के बुझेका छौँ भने कृषि उद्यमलाई अगाडि बढाउनको लागि हामीलाई चाहिने मुख्य कुरामा बजारीकरणको समस्याहरू छन् भने त्यसलाई आवश्यक स्रोतहरू भनेको चाहिँ तिनवटा कुरा मुख्य हुन्छ, एउटा पूर्वाधार, अर्को प्रविधि र अर्को प्रणाली, र हामी यही तिनवटा कुरामा काम गरिरहेका छौँ। पूर्वाधारको हकमा चाहिँ अब कृषिको बजारीकरण, कृषिको चाहिँ दर्ता, यो उद्यम, यो उद्योग दर्तादेखि बजारीकरणसम्म जुन चाहिँ एउटा क्रम हुन्छ त्यसको चरणहरूमा भएका समस्याहरूलाई कसरी हल गर्न सकिन्छ भन्ने पूर्वाधारहरू कुन कुन आवश्यक छ त्यो पूर्वाधारमा हामी काम गर्छौँ। दोस्रो प्रविधि, अहिलेको समयमा अब अहिले हामी युवा उद्यमीको बा अलिकति विषयमा केन्द्रित छौँ नि त, सो त्यो कुरामा केन्द्रित हुँदै गर्दाखेरि युवाहरू भनेको चाहिँ अलिकति नयाँ सोचलाई उद्यममा कसरी ल्याउने भन्ने सोच त्यो खालको तरिकाले काम गर्छन् र त्यो हुँदै गर्दाखेरि हामी पनि प्रविधिलाई लिएर आउने र प्रविधिले त्यो
त्यो परिवर्तन कसरी गराउन सक्छ भन्ने कुरामा हामी बढी लागेका छौँ। खाद्य प्रणाली अहिले चाहिँ जस्तो युवाहरू चाहिँ वैदेशिक रोजगारमा भन्दा पनि नेपालमै काम गर्ने वातावरण इकोसिस्टम यदि राम्रो भयो भने चाहिँ काम गर्न तयार छन्, त्यस्तो अनुभव पाउनु भएको छ? नेपालमा भएका अथवा वैदेशिक रोजगारबाट फर्किएका युवाहरूको मुख्य आवश्यकता भनेको अलिकति व्यवसायको वातावरण, व्यावसायिक वातावरणमा जुन अहिले नेपालमा कमी देखिन्छ त्यसमा सुधार हुनुपर्ने धेरै ग्यापहरू देखिन्छ। यहाँ भएका अथवा फर्किएका अहिले भर्खरै 2020 चाहिँ हाम्रो नेसनल प्लानिङ कमिसनले निकालेको जुन रिपोर्ट छ, जुन वैदेशिक रोजगारबाट फर्किएका ती युवाहरू जो अब यहाँ केही उद्यम गरौँ र त्यो उद्यमको आधारमा स्थापित हौँ भन्ने चाहिँ चाहना बोक्छन्, उनीहरूले भनेका जुन ग्यापहरू छन्, स्किल छैन, नलेज छैन, होइन, त्यसमा चाहिने चाहिँ इन्भेस्टमेन्ट छैन, यो लगानी, यो सिप, यो ज्ञानहरू दिने, यो वातावरण बनाउने काम चाहिँ अहिलेको आवश्यकता देखिन्छ। हस्, धन्यवाद दिन चाहन्छु। अब म पाल्पा जिल्लाको तानसेन नगरपालिका र हेफर इन्टरनेसनल नेपालसँगको सहकार्यमा खास गरेर वैदेशिक रोजगारबाट फर्केर आएका युवाहरूले प्राप्त गरेको सफलताको कथाको संक्षिप्त भिडियो हामी प्रस्तुत गर्छौँ र त्यसपछि हामी सहभागीज्यूको प्रश्न जिज्ञासा लिनेछौँ र अबको प्रस्तुति रहनेछ भिडियो सामग्रीको। नेपाल भौगोलिक विविधताले पूर्ण छ। यही विविधतामा रहेको कृषि तथा पशुपन्छी पालनमा अहिले युवा पुस्ताको आकर्षण बढ्दै गएको छ। पहिले रोजगारीका लागि विदेश जाने युवाहरू अहिले स्वदेशमै सम्भावना देखाउने उदाहरण बन्दै गएका छन्। म चाहिँ पहिला विदेशतिर बसेको थिएँ, कुवेतमा 10 वर्ष समय बिताइयो अनि त्यसपछि यहाँ कोभिडको कारणले अलिकता समस्या पनि भयो अनि त्यतिखेरै आएको बेलामा नगरपालिका रेडा र हेफरबाट सहयोग पाएर यो व्यवसायमा लागेको। म पहिला 5 वर्ष जति कतार बसेर आएको थिएँ र घर आएपछि तानसेन नगरपालिका रेडा र हेफरको सहयोगमा यस बाख्रा पालन कार्यक्रमतिर लागेको छु र यस कार्यक्रम उहाँहरूको सहयोग, आर्थिक तथा प्राविधिक सहयोगको सहयोगले यस खोर निर्माण प्लस बाख्राहरू थप्ने कार्यक्रम, बाख्राहरूलाई दाना पानी तथा रोगहरू सम्बन्धी उहाँले जानकारी दिइरहनु भएको छ। पहिले हिलो माटोमा बस्नु भने अहिले यो खोरले गर्दाखेरि अहिले धेरै हामीलाई चाहिँ सजिलो भएको छ। देशका विभिन्न जिल्लामा हेफर इन्टरनेसनलले कृषि तथा पशुपालनका क्षेत्रमा युवाहरूलाई गरेको सहयोगको अहिले नतिजा देखिन थालेको छ। आफ्नै परिवारसँग बसेर विदेशमा भन्दा राम्रो आम्दानी हुन थालेपछि यी युवा र परिवार खुसी छन्। अहिले स्थानीय तहहरूले पनि कृषि तथा पशुपालनमा लागेका युवाहरूलाई विभिन्न सहयोग र अनुदानका कार्यक्रम सञ्चालन गरिरहेका छन्। यस्तै पाल्पाको तानसेन नगरपालिकाले हेफर इन्टरनेसनलसँगको सहकार्यमा युवा लक्षित कार्यक्रम सञ्चालन गरिरहेको छ। हेफर नेपालले हामीसँग सहकार्य गर्नको निमित्त तयार हुनुभयो र हेफर नेपालसँगको सहकार्यमा कृषि पशुसँग जोडेर र अन्य कुराहरूलाई पनि हामी एकै ठाउँमा लगेर वान डोर सिस्टमबाट चाहिँ युवाहरूलाई परिचालित गर्ने नीति अनुरूप युवा स्वरोजगार कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ। यहीँ रहेका युवाहरू मात्रै होइन, हामीले कतिपय रोजगारीको लागि विदेशमा जानुभएका युवाहरू जो आफ्नो मातृभूमिमा फर्कन चाहन्छन् र कोभिडको कारणले जागिर गुमाएर आएकाहरू जसले एउटा स्वावलम्बी बन्न चाहन्छन् उहाँहरूलाई पनि हामी समेट्नुपर्छ भन्ने हिसाबले कार्यक्रमको एउटा चाहिँ खाका तयार पारियो। इन्टरप्रेनरसिप लगायत यो कृषिमा उत्पादनमूलक लगायत खुद्रा व्यापार लगायत धेरै कुराहरूमा हाम्रो यहाँ परम्परागत लोप हुन लागेका वस्तुहरूको चाहिँ रिभाइभ गर्ने सवालमा पनि उहाँहरूको चाहिँ इन्ट्रेस्ट भएको देखेर अब यसलाई कसरी हामी सहयोग गर्न सक्छौँ त भन्ने हामी छलफल गर्दाखेरि कतिपय युवाहरू साह्रै र देखे उहाँहरूलाई ट्रेनिङको व्यवस्था गऱ्यौँ र ट्रेनिङको व्यवस्थाको कुरा गर्दाखेरि अहिलेसम्म हाम्रो 1669 लगभग 1700 नै भनौँ युवाहरूलाई हामी ट्रेनिङ दियौँ सिपमूलक। त्यसमा चाहिँ 27-28 किसिमका ट्रेनिङहरू समावेश थिए, जसमध्ये धेरै जसो कृषिमा आधारित ट्रेनिङहरू थियो र हाम्रो बजारको साइजमा लार्ज खालको काम गर्न चाहन्छ भने हामीले 50 लाखसम्मको एउटा एग्रो टुरिज्म, हामीले किनभने टुरिज्ममा जोडिएकोलाई मात्रै हेर्नुपर्छ एग्रिकल्चरमा भनेर, एग्रो टुरिज्ममा लाग्न चाहने 50 लाखसम्मको व्यवसाय गर्न चाहन्छ भने हामीले उनीहरूले आफै धितो व्यवस्था गर्छ भने हामीले त्यसको ब्याज चाहिँ तिर्दिने
उनीहरूलाई चाहिँ नगरपालिकामा लाग्ने कतिपय शुल्कहरूलाई चाहिँ केही समयसम्म मिना गरिदिने भन्ने सोचका साथ अगाडि बढिराखेका छौँ। व्यवसाय गर्ने दृढ इच्छाशक्ति, अठोट र आफ्नो कामप्रतिको विश्वासले पाल्पाका यी युवाहरू आफ्नो पेसामा अहिले सफल हुँदै गएका छन्। बाख्राबाट पनि केही सन्तुष्टि भइरहेछ, अहिले आम्दानी सुरु हुँदैछ यसबाट पनि। वार्षिक कमाइ चाहिँ मेरो 30 लाख जतिको वार्षिक कमाइ छ। खर्च कटाउँदाखेरि त्यही 10 लाख जति सेभ गर्न सकिएको रहेछ। विदेशमा पनि हुने कमाइ त्यति नै हो, त्योभन्दा अझै न्यून पनि छ। र यस पेसाबाट मैले त्यस्तै वार्षिक 4-6 लाखसम्मको कारोबार गरिरहेको छु। सम्भावना हाम्रै वरिपरि छ, खाँचो छ त पहिचान र प्रतिबद्धताको। युवा पुस्ता कृषि र पशुपालनमा संलग्न हुने क्रम सन्तोषजनक रूपमा बढिरहेको छ, जसलाई अझै बढाउनु पर्ने खाँचो त छँदैछ। यसै गरी नेपालमा उत्पादन हुने कृषि तथा पशुजन्य उत्पादनहरूको प्रशोधन र बजारीकरणमा समेत युवा पुस्ताको हस्तक्षेपकारी उपस्थिति आजको आवश्यकता भइसकेको छ। हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु यो भिडियो सामग्रीपछि। अब म सहभागी ज्यूतर्फ आउन चाहन्छु। म विदेशबाट फर्केर आएर किर्तिपुरमा छ रोपनि रामलक्ष्मण अर्ग्यानिक कृषि फार्म सुरु गरेँ। त्यसमा तरकारीहरू 8-9 थरी हुन्छ। त्यस्तै मैत्री मङ्गलम अर्ग्यानिक कृषि फार्म भनेर रामकुर्सिता पाइलामा पार्टनरसिपमा 80 रोपनिमा सुरु गरेँ। त्यहाँ विभिन्न किसिमको तरकारीहरू उत्पादन गरेँ। त्यस्तै हाम्रो घर भोजपुर हो, भोजपुरमा बाँझो रहेका जमिनहरू यत्तिकै थियो र हामी जस्तो युवाहरूले सहरीय क्षेत्रमा मात्रै अरूको जग्गा भाडामा लिएर काम गर्न हुँदैन, हामी युवाहरूले नै आफ्नो गाउँ आफै बनाऊ भन्ने हिसाबले मेरो घर भोजपुरमा हाम्रो आफन्तहरूको जग्गा 100 रोपनी थियो र हामीले पनि लोनहरू गरेर साथीभाइसँग सरसावट गरेर ऋण लिएर 100 रोपनी गरेर अहिले 200 रोपनीमा कृषि फार्म चलाइरहेछौँ। त्यसमा किवी छ 250 बोट जति, लगभग 12-13 रोपनीमा। 140 रोपनीमा अलैँची छ। त्यस्तै त्यहाँ भोजपुरमा चाहिँ अखबरी खुर्सानी अलिकता त्यहाँको उत्पादन हावापानी अनुसार राम्रो हुने हिसाबले 10-15 रोपनीमा छ। त्यहाँको लोकल मार्केटमा अहिले नै फिल्डबाट नै राम्रै हामीले राम्रै मूल्य पाइरहेछौँ, त्यसमा काम गरिरहेछौँ। त्यस्तै हाम्रो 5-6 हजार जति सल्यानको टिम्बुरको बिरुवाहरू लगाइरहेछौँ। त्यस्तै हाम्रो भोजपुरमा अम्रिसो अलिकता पहाडी खोँचहरू जस्तो ठाउँमा अम्रिसो भएको भएर त्यहाँ पनि लगभग 5-6 लाख बोट अम्रिसोहरू भइरहेछ। त्यहाँबाट हाम्रो आफ्नै जङ्गल भएको कारणले गर्दा त्यहाँ उथिस त्यहाँबाट कटुस भएको भएर सीताके मसरुम हामीले युट्युबमा हेरेर लगाएको राम्रै भयो, आगामी दिनमा चाहिँ त्यसमालाई अलिक व्यवस्थित गरेर लाउने प्लानिङ गरेको छ। र हामीले स्थानीय युवाहरूलाई दैनिक हाम्रो फार्ममा बस्ने गरेर आवश्यकता अनुसार 8-9 जना र हाम्रो किवी अलैँची टिप्ने बेलामा दैनिक 10-15 जना 1-2 हप्ता आवश्यकता अनुसार दिइरहेको छौँ। म वैदेशिक रोजगारमा झन्डै 1 दशक बसेर फर्किएको, त्यति बेला युवा थिएँ, जति बेला विदेश गएँ 10 वर्ष बसेँ, फर्केर आउँदा पनि युवा नै थिएँ, अर्को 8 वर्ष बिजनेस गरेर असफल भएँ, अब चाहिँ युवा नागेँ। सायद यो ग्रुपमै म अलिक फरक, अलिक सबैभन्दा अलिक बुढो पर्छु होला। भन्न खोजेको हाम्रो मतलब ती युवाहरू जो फर्केर आउँछन् र यहाँका युवाहरू जोसँग कम पुँजी होला उनीहरूसँग कहिलेकाहीँ त्यो पैसा हुनसक्छ, यहाँका युवाहरूसँग मतलब त्यो खालको दक्षता हुनसक्छ, ती सबैलाई इन्टिग्रेटेड गर्नलाई पहिले त सिस्टम डेभलप गर्यो अथवा विदेशबाट आएका स्किल मान्छेहरूको स्किललाई चाहिँ सहितको एउटा डाटाहरू राखिदिनु पऱ्यो र उनीहरूलाई यहाँको मतलब बिजनेस इन्टरप्रिनर्सहरूसँग चाहिँ रिइन्टिग्रेट गरिदिनु पऱ्यो र जसले गर्दाखेरि उनीहरू सफल हुन्। घर बाजुरा, म चाहिँ गार्मेन्ट उद्योगसँग सम्बन्धित हो, म चाहिँ युवा हो होइन, अब विदेश जान गइनँ, म 18-19 वर्षको एजदेखि म व्यवसाय गर्न थालेको, तर लगानी नभएर होइन, अब नेपालमा सम्भावना छ थाहा छ, पैसा कमाइ हुन्छ त्यो पनि थाहा छ, अब विदेशमा जान मन लाग्दैन, नेपालमा छ समस्या के भने चाहिँ लोन पाउँदैन, लोनको लागि ब्याङ्कमा गएपछि ब्याङ्कले भन्छ अब कि धितो चाहिन्छ, धितो भए त अब त्यो सहुलियत कर्जा लिने उयो हुन्थेन अनि धितो नि पाउन्न, अब अहिले सहुलियत कर्जामा के छ भने चाहिँ महिलालाई दिँदो रहेछ अनि विदेशबाट फर्केर आएकोलाई, हामी विदेश नै गएको छैन,
अब त्यो यसको लागि चाहिँ अलि गाह्रो छ समस्या. हाम्रो नेपालको चाहिँ सिस्टम कस्तो लाग्यो भन्दाखेरि अपर्चुनिटी ओरिएन्टेड बडी देखियो. मेरो अङ्कल वा मेरो कोही रिलेटिभ चाहिँ मन्त्रालयमा चिनेको हुनुहुन्छ भने म त्यही सम्बन्धी उद्यम गर्छु. मेरो फिल्ड फरक छ त त्यही सम्बन्धी उद्यम गर्छु. अनि दुई वर्ष पछाडि उहाँको सरुवा हुन्छ अनि मैले विधान चेन्ज गर्नलाई वकिललाई बोक्छु अनि गएर अर्को कम्पनी गएर दर्ता गर्छु. हाम्रो चाहिँ भर्खर भर्खर आउँदा आउँदै अपर्च्युनिटी ओरिएन्टेड भयो जसले गर्दाखेरि हाम्रो चाहिँ दिगोपन नहुने भयो. यति नै हो मेरो सुझाव. हस्, धन्यवाद दिन चाहन्छु. म सहभागीतर्फ फेरि आउँछु. म फेरि अतिथिज्यूतर्फ पनि फर्कन चाहन्छु. हामीले अघि एउटा भिडियो सामग्री पनि हेऱ्यौँ र सँगसँगै चारजना सहभागीज्यूले पनि प्रश्न जिज्ञासा राख्नुभयो र नेपालको उद्यमशीलतामा युवाको सहभागिता कम भएको हो कि भन्ने जिज्ञासा आयो. र तपाईँ अनिराज सोबीको पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ. त्यो हिसाबले पनि शैक्षिक पुनर्संरचनाको विषय पनि जोड्नु भएको छ. यी समग्र प्रश्नको जवाफको अपेक्षा गर्छु. सबभन्दा पहिलो कुरा त हेर्नुहोस्, अघि उहाँले भन्नुभयो नि सुरु यो चालु पुँजीको अभावमा यति ठुला उद्योगहरू ध्वस्त भएका छन्. हामीले देखेका छौँ चालु पुँजी त्यति महत्त्वपूर्ण कुरा हो. अरबौँको प्रोजेक्ट सिद्धिन्छन् चालु पुँजीमा. त कहीँ न कहीँ उसले एक्सेस पाउनै पर्छ. कहिलेकाहीँ अप्ठ्यारो पर्दाखेरि उसले त्यो साथ पाएन भने त उसको चाहिँ समाप्ति भइतै हाल्छ बिजनेसमा. हो त्यो सहयोगी पार्टनर नपाउँदाखेरि मान्छे असफल हुने. त्यो स्टार्टअप मनीको समस्या जुन अहिले हामी भन्छौँ नि उद्यममा, त्यो स्टार्टअप मनी नपाएर विदेश जाने. सजिलो त किन कृषिमा छोरो छोरी कृषिमा लाग्छु भन्दाखेरि बाबुआमाले ऋण काट्न डराउने अर्को इन्भाइरोमेन्टको कुरा छँदैछ. ऋण लिन दिन पनि दिने मान्छेले ट्रस्ट नगर्ने अर्को समस्या छँदैछ. बैङ्क तथा वित्तीय संस्था कसैले पनि विश्वास नगर्ने कुरा छँदैछ. त्योभन्दा त 50-60 हजार 1 लाख रुपियाँ ऋण काटेर दुवै मलेसिया कतार बहराइन पठाउनै सजिलो ठान्ने स्थिति बन्यो. जसका कारणले 20 वर्ष मान्छेका प्रोडक्टिभ जीवन यस्ता चाहिँ गल्फ कन्ट्रीमा बिते. हेर्नुहोस् सत्य कुरा हो नि यो. युरोप अमेरिका अस्ट्रेलिया जापान गएकाहरू चाहिँ उतै सकेसम्म खुट्टा टेक्ने प्रयास उतै गर्ने रहेछन्. ट्रस्टेबल नेपालै फर्किने चाहिँ गल्फ कन्ट्रीवाला चाहिँ हाम्रा वास्तविक ओरिजिनल हाम्रा चाहिँ हामीले माया गर्नुपर्ने खासै माया गर्नुपर्ने मान्छे त्यहाँ पो रहेछन् भन्ने ठानेपछि मैले गल्फ कन्ट्रीलाई फोकस गरेर रिटर्निङ माइग्रेन्ट नेपाल बनाउनको निमित्त एउटा ठुलो अथक मिहिनेत गरियो र आज 50,000 भन्दा बढी सङ्गठित चाहिँ रिटर्निहरू आज यो अभियानमा संलग्न हुनुहुन्छ. रिटर्निकै अगुवाईमा कृषि पूर्वाधारको एउटा प्रोजेक्ट नवलपुरमा तयार पनि हुँदैछ. त्यसमा युवा परिषदको तर्फबाट हामीसँग बजेट भएर युवा परिषद दिएको होइन, सङ्घ सरकारसँग प्रदेश सरकारसँग कोअर्डिनेट गरेर त्यहाँ चाहिँ त्यो निर्माणको निमित्त करिब करिब 50% सङ्घ सरकारले चाहिँ 20% प्रदेश सरकारले 30% रिटर्निहरूको आफ्नो लगानीमा 3,000 मेट्रिक टनको चिस्यान केन्द्र पनि तयार हुँदैछ. यसलाई मैले के सन्दर्भसँग जोड्न खोजेको भने आज यो उद्यमशीलताको पार्टमा आज यति एउटा साइकल बनाउनु पर्ने एउटा स्थितिमा हामीले एउटा इन्भाइरोमेन्ट तयार गरेका छौँ. मैले अघि गरेको त्यो युवा उद्यम प्रवर्धनको साइकल हो. त्यो एक्लै सम्भव छैन है. बैङ्क तथा वित्तीय संस्थालाई पनि लोन फिर्ताको एस्योरेन्स चाहिन्छ. पैसा धितो नराख्दा उता आपद विपद पर्छ, जागिरै चट्नुहुन्छ भने डर हुन्छ, दिँदै दिँदैन लोन. यो चिजलाई हामीले सँगसँगै जोड्नुपर्ने हुन्छ. बैङ्कले भन्नुभन्दा हामीले युवाहरूलाई काउन्सिलिङ गर्दाखेरि बैङ्कको सिस्टमको विषयमा हामीले अगाडि बढेर बोल्दा काउन्सिलिङ गर्दा युवाहरू मोटिभेट हुन्छन्. अरू सरकारी इकाइहरू स्वरोजगार कोष छ, अरू वित्तीय संस्थाहरू छन्, सबै यस्तै संस्था र स्टार्टअप मनीका विभिन्न प्लानिङहरू बन्दैछन्. ती चिजलाई एक ठाउँमा इन्टरलिङ्क गर्नुपर्छ. नेपालमा अनुदानको कार्यक्रम पनि सफल भएको छैन, याद गर्नु होला है. प्याक जस्ता प्रोग्रामहरू आए, पैसा पाए, अरूका कृषिका फर्मको फोटो खिचाए, कृषि क्रान्ति कागजमा भयो, यथार्थमा केही पनि भएको छ. यो त समस्या भयो. म यसमै रोक्न चाहन्छु. विदेशबाट फर्केर आएका युवालाई प्राथमिकता दिने, महिलाहरूलाई प्राथमिकता दिने, तर यहीँ भएका युवालाई चाहिँ एकदम जिस्टमा, उदाहरणभन्दा जिस्टमा. हजुर, यो सन्दर्भमा मैले के छ भने यो सहुलियतपूर्ण कर्जाको स्किममा तपाईँले महिला र रिटर्निका निमित्त बैङ्क तथा वित्तीय संस्थाले अलि बढ्दा ट्रस्टको चाहिँ गरेका हुन्. तर अरू युवाका लागि त्यहाँ चाहिँ स्किमै छैन भन्ने होइन. कृषि तथा पशुपन्छी कर्जा भनेर 5 करोडको स्किमसँगको पैसा जो छ नि, त्यो भनेको 5 करोड होइन क्या. त्यो 2 लाख पनि हो, त्यो ठुलो स्किममा 5 करोड पनि हो. त्यस कारणले त्यो स्किमभित्र छिर्नुपर्छ. त्यो 15 लाखसम्म बिना धितो हो, त्योभन्दा माथि आपसी समझदारीमा हो. समझदारीमा प्रोजेक्टलाई नै विश्वास गर्यो बैङ्कले भने प्रोजेक्टलाई राखेर सहुलियतपूर्ण कर्जा दिन पनि सक्ने भयो.
सक्दैन भने धितो राखेर पनि उसले लिन सक्छ। हस् म तपाईँसँग फेरि आउँछु, म यो प्रश्नको जवाब चाहिँ हामीसँग अतिथिको रूपमा राष्ट्रिय वाणिज्य ब्याङ्कको तर्फबाट कृषि शाखा प्रमुखै हुनुहुन्छ राज्य लक्ष्मी खड्गेज्यू, म उहाँबाट यो जवाफको अथवा यहाँ उठेका प्रश्नहरू जुन ब्याङ्कसँग जोडिएका छन्, वित्तीय संस्थासँग जोडिएका छन्, खास गरेर सहुलियतपूर्ण कर्जाको विषय अनि यो एसएमई कर्जाको विषय र खास गरेर अब यो खास गरेर यो धितो सहितको कृषि पशुपन्छी कर्जाको जुन छ यो विषयमा प्रश्न पारिदिनको लागि आग्रह गर्छु। सहुलियत कर्जामा पनि अहिले 10 कर्जा छ कि, 3 भनेको त अब अलिकति छुट्टै भयो होइन, त्यसमा अब जस्तो युवावर्ग कर्ज उहाँले अब 5 लाखसम्मको कर्जाको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब नेपाल त अब भन्नुपर्दाखेरि चाहिँ अब महिला उपेक्षित भनौँ न त्यो हिसाबमा भएकोले पनि महिलाको पुनरुत्थानको लागि चाहिँ नि एउटा स्किम चाहिँ नि महिला उद्यमशीलता कर्जा ल्याएको हो, त्यसले चाहिँ नि महिला सहभागी महिलाको नाममा बिजनेस भए पनि कति चाहिँ नि हामीले देखाएछौँ भने पुरुषहरू चाहिँ नि आफ्नो अब भनौँ न दाई भाइ अथवा आफ्नो हस्बेन्डै भयो अथवा चाहिँ नि आफ्नो छोरालाई अथवा चाहिँ नि त्यो उद्यमी बनाउनको लागि पनि सहभागी भएर उहाँहरूले बिजनेस दर्ता गरेर गरिरहनु भएको पनि हामीले देखाएछौँ कि। अनि त्यसै सँगसँगै चाहिँ नि जस्तो महिला उद्यमशीलमा त सबै कुरा हुने भयो कि, कृषि पनि गर्नु पायो उसले अथवा अरू उद्यमहरू पनि गर्नु पायो, प्लस चाहिँ नि अब अरू अब सेवा व्यवसाय जस्तो कन्सल्टेन्सीहरू नै पनि गर्न सकिने भयो। अनि यसमा चाहिँ नि अहिले चाहिँ नि अब ब्याङ्कहरूले चाहिँ नि अब जस्तो अघि भने जस्तो पे ब्याकको कुरा भयो कि, मान्छेले कन्फिडेन्सको कुरा पनि भयो कि, लेडिजमा चाहिँ नि अलिकति चाहिँ नि बढी हुँदो रहेछ कि, ऋण खाँदाखेरि चाहिँ नि मैले तिर्नुपर्छ है भन्ने अनेस्टी एक प्रकारको कि। अनि त्यसपछि हजुरले भन्नुभयो जस्तो रिटर्निङ माइग्रेन्ट भनेर भन्नुभयो नि, उहाँले जुन दुःख गर्नुभएको छ नि त्यो पक्कै पनि हो कि, उहाँले जुन दुःख गरेपछि यहाँ चाहिँ नि मैले लोन लिएँ भनेपछि तिर्नुपर्छ भन्ने एउटा जुन फिलिङ छ नि, उहाँले त्यहाँ सिस्टममा भिजिसकेपछि चाहिँ नि अलि चाहिँ नि हामीले बढी भएको महसुस पनि गराएको छौँ। यसमै जोड्न चाहन्छु, जस्तो हामीले धेरै संवाद गर्दा चाहिँ ब्याङ्कको तर्फबाट चाहिँ हामीले एकदम राम्रो लोन प्रवाह गरिरहेछौँ, खास गरी सहुलियतपूर्ण कर्जामा पनि वाणिज्य ब्याङ्कहरूको प्रति शाखाले 10 कर्जा दिनुपर्ने, विकास ब्याङ्कले 5 दिनुपर्ने, त्यो राष्ट्र ब्याङ्कले नीति नै जारी गरेको छ र 16 लाग्नु पनि भएको छ। वाणिज्य ब्याङ्कको हकमा चाहिँ राम्रो छ यो सहुलियतपूर्ण कर्जाको त्यो गएको छ, तर पाउने व्यक्तिले पाएनौँ भनेर गुनासो गरिरहने, ब्याङ्कले चाहिँ हामीले दिइरहेछौँ भनेर नि, खास यो ग्याप कहाँनिर छ र सहजै लोन पाउन नसक्नुको कारण यी, यो त सरकारको कार्यक्रम हो, मैले पैसा तिर्नु पर्दैन भनेर चाहिँ नि अलिकति। अनि यसमा चाहिँ नि फेरि ब्याङ्कहरूलाई अहिले के समस्या भएको छ भने सीमित म्यान पावरबाट काम गर्नुपर्ने, प्लस त्यसमाथि चाहिँ नि सानो लोन गर्दाखेरि पनि त्यति नै समय लाग्ने, अनि त्यसमा फलोअप धेरै लाग्ने कि, यो कर्जामा बिना धितो हुने बित्तिकै हजुरको चाहिँ नि मान्छेलाई फलोअप गर्दै गर्नुपर्ने, एकदम मोनिटरिङको आवश्यकता हुने, जुन चाहिँ नि अब सर्टेन सीमित कर्मचारीबाट चाहिँ नि हुनलाई गाह्रो हुने भएकोले चाहिँ नि शाखाले चाहिँ नि हाम्रै शाखाहरूले पनि हामीले पन्छ्याउने गरेको हामी पनि भेटाएको छौँ कि। अनि हामीले पनि अहिले के गरिरहेछौँ भने हाम्रो पनि भ्याली अब भनौँ न 247 शाखामा, भ्यालीभित्रको शाखामा अधिकांश हामीले एउटा शाखामा 100-150 पुगेको छ कि, अनि उहाँहरूलाई त्यो म्यानेज गर्नलाई पनि गाह्रो हुन्छ कि, हरेकपल्ट हजुरको किस्ता आएन भने फोन गर्ने जुन कुराहरू, अब फोन स्विच अफ गरिदिनु हुन्छ, अनि प्लस अनि यो इन्सुरेन्सको कुराहरू भयो होइन, अहिले इन्सुरेन्सको जुन समस्या छ नि, 15 लाख रुपियाँसम्मको कर्जाको इन्सुरेन्सहरू गर्ने कुराहरू, त्योहरूले पनि हामीलाई समस्या चाहिँ नि पारेको छ होइन। अब त्यसको लागि त अब अलिकति अब पोलिसी लेभलबाटै चाहिँ नि गभर्मेन्टबाट केही कार्यक्रम आइदियो भने चाहिँ नि पक्कै पनि सफल हुन्छ। धन्यवाद दिन चाहन्छु राज्यलक्ष्मीज्यूलाई। म अब अर्जुन भट्टराईज्यूतर्फ जान चाहन्छु। हामीले खास गरेर यो उद्यमशीलताकै विषयमा संवाद गर्दैछौँ, अलिकति यो युवाको अवस्थाको विषयमा कुरा गरौँ। खास गरेर हामी युवाले 3 कुरा चाहिँ प्राप्त गर्नुपर्छ र त्यो सङ्घर्ष हो भन्छौँ, युवाहरूको पहुँच, प्रतित्व र पहिचान। र युवाको यो पहुँच, प्रतित्व र पहिचानको सवाललाई स्थापित गर्ने गरी नेपालको सरकार र नेपालको निजी क्षेत्र या तपाईँ हामी क्रियाशील भए जस्तो लाग्छ, या अहिलेको जो युवाहरू छ त्यसलाई सही ट्र्याकमा दिशा निर्देश गर्ने गरी हाम्रा नीति कार्यक्रम पोलिसी प्रोग्रामहरू बनेका छन् या छैनन्, सिभिल सोसाइटीको आँखाबाट हेर्दा तपाईँ के पाउनुहुन्छ? राष्ट्रिय युवा परिषदले भिजन 25 ल्यायो, त्यो डकुमेन्ट अत्यन्त राम्रो छ। त्यस्तै 15 योजना मा पनि धेरै युवा मुद्दाहरू उठेको छ राष्ट्रिय योजना अहिले तयार पारेको। पछिल्लो समय विभिन्न किसिमका प्रधानमन्त्री रोजगार कार्यक्रम होस् अरू विभिन्न कार्यक्रमहरू आएछन्, समस्या कहाँनिर भन्दा इम्प्लिमेन्टेसनको कार्यक्रमको जुन हुन्छ नि कार्यान्वयनको चाहिँ अत्यन्त ठुलो चुनौती। यसमा विशेष गरी अहिले पछिल्लो समय हेर्ने जुन हाम्रो चाहिँ जुन तल स्थानीय सरकार, गाउँपालिका नगरपालिका अथवा प्रदेश सरकार जुन केन्द्रबाट तय गरेका कार्यक्रमलाई त्यति राम्रोसँग अन गरेको मैले पाइरहेको छैन।
जबसम्म गाउँपालिका नगरपालिकाले त्यो क्षेत्रमा भएका युवाहरूको अवस्थालाई विश्लेषण गर्छ र साँच्चै उनीहरूलाई चाहिँ भोलि उद्यमी बनाउनको लागि प्रयत्न गर्छ र त्यहाँभित्र भएका अरू सङ्घ संस्थासँग साझेदारी वृद्धि गर्छ अनि त्यति बेला मात्रै साँच्चै तपाईँले भनेको पहुँच वृद्धि हुन्छ। अब यतिसम्मको अहिलेको अवस्था हेर्ने भने त वास्तवमा भन्यो भने त अघि भाइले नै भनिहाल्नुभयो सूचनाको कुरा महत्त्वपूर्ण कुरा उठाएको छ। कहाँनिर जाने एउटा युवाले भोलि म उद्यमी बन्छु भने चाहिँ कहाँ चाहिँ गएर सूचना लिने त्यो पनि हामीसँग छैन। जस्तो गाउँपालिका नगरपालिकामा भोलि उद्यमी म हुन्छु भने चाहिँ त्यसको कानुनी प्रावधानहरू के हो, लोन कहाँ पाइन्छ, होइन त्यसको लागि फेसिलिटेसन डकुमेन्टेसन कहाँ कसले गर्छ अथवा त्यसको चाहिँ कागजपत्रहरू कसले तयार गर्छ, यो एउटा ठुलो चुनौतीपूर्ण छ। र त्यसपछि त्यो त एउटा आधारभूत कुरा हो त्यसलाई बजारीकरण, किनभने अहिले जति पनि उद्यमहरू देखिएको छ जस्तो युवाहरूले सञ्चालन गरेको उद्यमहरू कहाँनिर चाहिँ फेलियर भएका छन् कहाँनिर चाहिँ असफल भएका छन् भने त्यसलाई बाहिर पुर्याउने कुरामा। र यो युवाहरू फेरि कस्तो हुन्छ भने एउटा अघि कुरा राम्रोसँग उठेको छ एउटा अवस्थामा चाहिँ उहाँहरू एकदम जोसिएर आउनुहुन्छ एकदम आउनुहुन्छ फेरि एउटा अवस्थामा गएपछि अलिक पछाडि धकेल्ने, किन म पनि एउटा चाहिँ उद्यमी भएर आएको र मैले अघि भने कि बाहिर मैले 5-7 वर्ष युरोपतिर बस्दा नि के अनुभव पाएँ भने त्यहाँ चाहिँ सरकारले निरन्तर सहयोग गरिरहन्छ। यहाँ खालि एउटा ब्याङ्कले युवा काउन्सिलले गर्ने मात्र होइन, यो बेरोजगारीको सवाल अथवा युवा बेरोजगारीको सवाल यति ठुलो चुनौती हो कि नेपालमा जस्तो अहिले हेर्ने भने हाम्रा विश्वविद्यालयहरू अघि सरले भनि नै हाल्नुभयो कि हामी कतार मलेसिया दुबईका लागि चाहिँ एउटा चाहिँ त्यहाँ के अरे म्यान पावर उत्पादनको फ्याक्ट्रीको रूपमा तयार गरिरहेको छौँ। त्यस कारण मलाई के लाग्छ भने यो एउटा अत्यन्त ठुलो विषय हो। र जस्तो अघि हाम्रो रोशन पन्तज्यूले भने जस्तै एजुकेसन सिस्टममा पनि कहीँ न कहीँ ल्याकिङ छ, कहीँ न कहीँ होइन 100% ल्याकिङ छ। जस्तो तपाईँले एउटा पोर्चुगल भन्ने देशको उदाहरण दिन्छु, त्यहाँको राष्ट्रपतिले के भन्नुभयो भन्दाखेरि उहाँले चाहिँ पहिला के रिफर्म गर्नुभएछ भने हाम्रो देशमा कस्तो कस्तो म्यान पावर उत्पादन हुन्छ र कस्तो कस्तो म्यान पावर हामीलाई चाहिन्छ, डक्टर कति चाहिने, इन्जिनियर कति चाहिने, वकिल कति चाहिने, त्यो किसिमको हामी त्यो किसिमको म्यान पावर उत्पादन गर्ने भने हामी यही देशमा चाहिँ खपत गर्न सक्छौँ। र हाम्रो अधिकांश बाहिर जाने म्यान पावर कस्तो भयो भन्दाखेरि त्यहाँ चाहिँ एउटा भनौँ न लेबर वर्क मात्रै गर्ने हजुर, तर त्यो किसिमले होइन नि। जस्तो कुनै बेला दार्जिलिङबाट नेपालमा चाहिँ पढाउन अङ्ग्रेजी पढाउन आउँथे होइन, त्यहाँ चाहिँ त्यो दार्जिलिङबाट के भने ओहो राम्रो अङ्ग्रेजी हुन्छ भनेर, अहिले तर हाम्रो अवस्था त्यस्तो रहेन अहिले। त्यस कारण एउटा चाहिँ मलाई के हुन्छ नि यो ओभरअल इन्भाइरोमेन्टको कुरा जुन छ नि उद्यमी बन्ने इन्भाइरोमेन्ट साँचो पनि छैन, त्यो किसिमको वातावरण बनिसकेको छैन। अहिले युवा काउन्सिलले केही हदसम्म प्रयत्न गरेको छ नेपाल सरकार, तपाईँले भनेअनुसार सरकारले गरिरहेछु भन्छ, निजी क्षेत्रकै केही अगुवाले हामी पनि गरिरहेछौँ भन्छौँ, तर रियल जो मार्जिनलाइज वर्ग हो नि सीमान्तकी समुदाय भन्छौँ या जो लक्षित टार्गेट ग्रुप हो त्यो ग्रुपले चाहिँ अवसर पाएकै छैन। कुरा चाहिँ धेरै भयो, गफ धेरै भयो, भाषण धेरै भयो, नारा धेरै भयो, तर त्यसको सही लक्षित वर्गले त्यसको उपलब्धि हासिल गर्न सकेन भन्नु खोज्नुभयो। थोरै पर्सेन्टमा एकदमै एकदमै सानो प्रतिशत 5-10% चाहिँ त्यो पायो होला, किनभने त्यो यति ठुलो जनसङ्ख्या छ कि तपाईँको साधन कम भएर पनि हुनसक्छ। एउटा त स्रोत साधनको कुरा हो, अर्को चाहिँ सोचको कुरा। जस्तो स्थानीय निकायको हो हामीलाई इन्फ्रास्ट्रक्चर चाहिएको छ, नचाहिएको होइन, तर एउटा मान्छेलाई कुनै उत्पादनशील काममा लाउनु पऱ्यो भनेदेखि पालिकाहरूले कति लगानी गर्यो त, त्यहाँ त ब्याङ्कले प्राइभेट सेक्टरले गर्ने भन्ने होइन नि त। जस्तो यो युवाको यति ठुलो अहिले उहाँले तथ्याङ्क पनि भन्नु होला 40-50% युवाहरू जनशक्ति छ, त्यो जनशक्ति चाहिँ बाहिर गएर चाहिँ राम्रो बनाउने, कतार मलेसियामा गएर त्यही काम राम्रो बनाउने, यहाँ चाहिँ किन नगर्ने, कोरियामा तपाईँको 24 घन्टा काम गर्न सक्ने, यहाँ काम किन नगर्न सक्ने भन्दाखेरि त हामीसँग वातावरण छैन। र वातावरण मात्रै नभएर चाहिँ उसले पाउने जुन हुन्छ नि यो बिजनेस भनेपछि जहिले पनि पैसासँग मनीसँग चाहिँ कन्भर्ट गर्नु पऱ्यो, जस्तो के भने उसले कति लगानी गर्दा कति आमदामी हुन्छ भन्ने हिसाबले त्यो किसिमको चाहिँ एउटा मेकानिजम त्यो सिस्टमले गाइड गर्ने र सँगसँगै चाहिँ उसलाई अघि भने थोत्तरै रुपियाँ 5 लाख रुपियाँले अहिले केही पनि हुँदैन, 5 लाख भने एउटा सुरुवात त होला तर उसलाई कन्टिन्यू हुन्छ 5 लाख अर्को वर्ष 10 लाख चाहिएला त्यो बढ्दै जाला अनि एउटा निश्चित अवस्था एउटा बिक्री लेभल अथवा ब्रेक इभन पोइन्ट हुन्छ नि नाफा काट्ने अवस्था ल्याएपछि उसलाई लगानी गर्नु नपर्ला, तर त्यो अवस्था ल्याउने जहिलेसम्म त त्यहाँ चाहिँ सरकारको लगानी चाहियो, ब्याङ्कहरू लगानी चाहियो, सँगसँगै उसलाई चाहिँ टेक्निकल सपोर्ट, यो एउटा चाहिँ महत्त्वपूर्ण कुरा उठाउनु भएको छ कि एउटा चाहिँ हुन्छ नि टेक्निकल सपोर्ट हाम्रोमा एकदमै कमी हुन्छ अथवा भनौँ न उसलाई दक्ष जनशक्तिको अभाव होला, उसलाई चाहिँ हुन्छ नि जस्तो एउटा अलिकति यो मैले देखेको पछिल्लो समय यहाँहरू धेरैजना हुन्छ कृषि मात्रै होइन है नवप्रवर्तन भनेपछि जस्तो अहिले काठमाडौँको सहरहरूमा हेर्नु भने जस्तो हामीले क्रन्ची एन्ड बर्गर हाउसको भनौँ खाली सिसीको कुरा गरौँ, अहिले पछिल्लो समय एक दुईजना महिलाहरूले गर्नुभएको छ कि उहाँले पुरस्कार पनि पाउनु भएको छ कि यो चाहिँ बोराको झोलाबाट चाहिँ उहाँले चाहिँ एमाजोन अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ राम्रो व्यवसाय गर्नुभएको छ। त्यस कारण नवप्रवर्तन चाहिँ कृषिलाई पनि हामीले अघि त्यहाँ कुरा गर्नुभयो कि हामी चाहिँ अलिकति हुन्छ नि एग्रो टुरिज्मको कुरा होला
त्यसरी हाम्रो अरू प्रडक्टहरू पनि बाहिर कसरी सेल गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सोध्नु पर्यो। त्यो धन्यवाद दिन चाहन्छु। म रबिन निरौलाजीतर्फ जान चाहन्छु। हामीले खास गरी युवा उद्यमशीलता प्रबर्धनका लागि पोलिसी र इकोसिस्टम छ कि छैन भन्ने सन्दर्भसँग संवाद गर्दैछौँ, तपाईँलाई के लाग्छ? अब युवा उद्यमीहरूलाई दिनुपर्ने जुन वातावरण छ त्यसमा पक्कै पनि ठुलो ग्याप छ। तर सबैभन्दा हामीले भोगेको हामीले देखेको चाहिँ कस्तो कुरा भयो भने अहिले यहाँ पनि आएको कुराहरूमा त्यहाँ के कुरा चाहिँ पुगिरहेको छ भने भन्दाखेरि कुनै व्यवसाय सुरु गर्दाखेरि व्यावसायिक योजना पुगिरहेको छैन, त्यहाँनिर वित्तमा पहुँच पुगिरहेको छैन र त्यहाँ बजार पुगिरहेको छैन। भनेपछि यो तिनवटा कुराहरू नपुगिसके पछाडि के हुन्छ भने गर्ने प्रयास गर्ने काम मात्रै हुन्छ तर त्यो प्रयासले कुनै लक्ष्य प्राप्ति हुँदैन। र यो तिनवटा कुराहरू चाहिँ जुटाउनको लागि के गर्नुपर्छ भनेर चाहिँ एफर हामीले काम गर्दै गर्दाखेरि हामीले चाहिँ केही गरेर हेरौँ भन्दाखेरि बजार कसरी पहुँच पुऱ्याउने, वित्तमा कसरी पहुँच पुऱ्याउने र व्यावसायिक योजनामा कसरी चाहिँ उहाँहरूलाई सहजीकरण गर्ने भन्ने कुरामा हामी लागिरहेका छौँ। र त्यो गर्दै हेर्दाखेरि केही राम्रा उदाहरणहरू देखिएका छन्। र त्योभन्दा पनि अझ ग्याप ठुलो ग्याप कहाँनिर देखिन्छ भन्दाखेरि हामीले युवामुखी एकदम युवा लक्षित कार्यक्रम छ कि छैन भनेर हेऱ्यौँ भने पक्कै पनि कम छैन। र त्यो चाहिँ त्यसले गर्दाखेरि के असर पर्छ भन्दाखेरि युवाहरूले हामी लक्षित कार्यक्रम छैन भनिसके पछाडि त्यहाँ गएर अगाडि बढिहाल्नलाई चाहिँ गाह्रो हुन्छ। र त्यसको लागि के चाहिँ हामीले प्रयास गरिरहेको छौँ अहिले भन्दाखेरि पहिला सुरु त एउटा स्थानीय निकायमै पनि हामीले चाहिँ युवाहरूको चाहिँ उद्यम गर्न चाहने युवाहरूको एउटा सङ्गठन बनाउने र त्यहाँनिर चाहिँ संयोजक तोक्ने र त्यो सङ्गठन मार्फत चाहिँ अलिकति संस्थागत रूपमा चाहिँ नेटवर्किङ गर्ने भनेपछि सङ्गठन होइन संस्था र संरचना यी तिनवटा कुरा चाहिँ चाहिन्छ युवाहरूलाई जसले गर्दा उनीहरूलाई त्यहाँ एउटा वातावरण सिर्जना हुन्छ र उनीहरू चाहिँ यो उद्यम गर्नको लागि उत्प्रेरित हुन्छन्। जस्तो युवाहरूलाई जुन तपाईँले भन्नुभयो नि कुनै काम जस्तो इनोभेटिभ आइडिया भएको युवा नेपालमै उद्यमी बन्न चाहन्छु भन्ने युवा चाहिँ कहाँ जाने भन्दा कार्यक्रम चाहिँ अघि माधव ढुङ्गेलज्यूले भने जस्तै कार्यक्रम छरिएका छन्। सबै मन्त्रालयमा युवा लक्षित कार्यक्रम छन् तर एकद्वार प्रणाली एउटा सिस्टममा छैन। र अर्को कुरा चाहिँ मन्त्रालय निजी क्षेत्र सिभिल सोसाइटी बिच पनि त्यो अन्तर समन्वयको कतिपय अभाव पनि छ। यस्ता कारणले गर्दा पनि उद्यमशीलताको यो राम्रो खालको माहौल भनौँ न यो राम्रो हिमाल पहाड तराई मिलेर बनेको यति राम्रो देशमा पनि उद्यमशीलताले गति लिन नसकेको हो त्यो देखिन्छ। तर अब त्यसमा मैले चाहिँ अब के हो भन्दा पनि हामीले गरिरहेको एउटा प्रयास चाहिँ म यहाँनिर सेयर गर्न चाहन्छु। हामी कुनै कृषि उद्यमको लागि चाहिँ स्थानीय सरकारसँग सहकार्य गर्नको लागि कार्यक्रम सुरु गर्दै गर्दाखेरि एउटा छुट्टै युवा लक्षित कार्यक्रम गरौँ न त भनेर हामीले प्रयास गऱ्यौँ। त्यो प्रयासले चाहिँ एउटा राम्रो मूर्त रूप कसरी लियो भन्दाखेरि त्यो सङ्गठन बनाउने र त्यस अन्तर्गत रहेर हेफरको सहजीकरणमा स्थानीय सरकारले एउटा कार्यविधि पास गरेको छ। र त्यो कार्यविधिले चाहिँ के गर्छ भन्दाखेरि युवा लक्षित कार्यक्रम कस्तो हुनुपर्छ, यो कस्तो खालको योजनाहरू छनौट हुनुपर्छ, यो खालको योजना आयो भने उहाँहरूले पाउने अनुदान कस्तो हुन्छ कति हुन्छ र त्यो अनुदान सँगसँगै त्यसमा चाहिने अरू स्रोत साधनहरू स्थानीय सरकारले कसरी जुटाउन मद्दत गर्छ भन्ने कुरा चाहिँ कार्यविधिमा तोकिसके पछाडि त्यहाँ केही राम्रा उदाहरणीय चाहिँ योजनाहरू आएका छन्, ती छनौट भएका छन्, त्यसलाई अनुदान पनि प्राप्त भइसकेको छ। एउटा उदाहरणको लागि विदेशबाट फर्किएको एउटा युवाले के सोच्छ भने कृषि उद्यम सबैभन्दा सजिलो देखिन्छ किनभने हामीले त पुरा पुर्खाहरूको पालादेखि गरेको काम त्यो लिन सजिलो हुन्छ। तर त्यसभित्रका जटिलताहरू हामी नकेलाइकन चाहिँ के हुन्छ भने लगानी छ गर्ने कि नगर्ने भनेर पनि धेरै अड्केको देखिन्छ कि। सो त्यो मानेमा चाहिँ हामीले के अनुभव गऱ्यौँ भने थोरै लगानी सहयोग हामी गर्छौँ, त्यसमा थप आफ्नो लगानी तपाईँ गर्नुहोस् भनेपछि जोखिम घट्छ नि। त्यो जोखिम घट्ने बित्तिकै युवाहरू अलिकति युवाहरूको चाहिँ त्यो इन्करेज भएको उत्प्रेरणा मिलेको चाहिँ देखिएको छ र त्यो भइसकेपछि उहाँहरू हुन्छ प्रयास गर्नलाई अगाडि बढ्ने। र त्यहाँनेरि जब सुरु हुन्छ अघिको समस्या पनि के देखियो भने एउटा उद्यम सुरु गर्नु ठुलो कुरो होइन, सुरु गरिसकेपछि त्यसलाई चाहिने त्यहाँ वातावरण सिर्जना गर्ने र त्यो वातावरणका सबै स्टेक होल्डरहरूलाई जोडेर त्यसलाई चाहिँ दिगो कसरी बनाउने भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यो सिलसिलामा चाहिँ हेफरको सिकाइहरू भर्खर एउटा पालिकामा हामीले कार्यविधि नै बनाएर प्रयोग गरेर हेऱ्यौँ, एकदमै राम्रो सिकाइ आएको छ। सायद यो चिज चाहिँ अरू स्थानीय निकायमा पनि अब हामी पनि प्रयास गर्छौँ र अझ यसलाई स्केल अप गर्ने। गैर सरकारी संस्थाको भूमिका कस्तो हुन्छ भने हामीले पाइलोटिङ गर्ने हो, कुनै सिकाइ सम्भव छ कि छैन भनेर देखाउने हो, तर त्यो सम्भव छ भनिसके बित्तिकै त्यसमा चाहिँ त्यसलाई स्केल अप गर्ने भूमिका भनेको पक्कै पनि राज्यको हो र त्यो चाहिँ हामी पनि आश गर्छौँ। धन्यवाद दिन चाहन्छु। म अब सहभागीज्यूतर्फ आउन चाहन्छु। म भनेको एकजना एमबिएस सकाउन लागेको स्टुडेन्ट अनि मसँग धेरै युवा
लिनु भएको छ, लगभग मास्टरको सर्टिफिकेट उहाँहरूको हात हातमा छ। मसँग एकजना पुरुष साथी चाहिँ मसँग हिजो कुरा गर्दै हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्छ अब म चाहिँ कोरियन ल्याङ्ग्वेज सिक्छु अनि विदेश गएर केही पैसा कलेक्ट गरेर अनि म उद्योगमा जोडिन्छु भन्नुहुन्छ। त्यस कारण म चाहिँ केही गर्छु, त्यसको लागि 10 वर्ष म जागिर गर्छु र पैसा जम्मा गरेर म उद्योगमा जोडिन्छु भन्नुहुन्छ। उहाँहरूको समस्या चाहिँ हामी कसरी समाधान गर्न सक्छौँ होला? हामी सबै कुरा सहरी क्षेत्रमा मात्रै, सहरमा मात्रै केन्द्रित छौँ। गाउँका जग्गाहरू चाहिँ सबै बाँझो छन्। यिनीहरूमा चाहिँ युवा परिषददेखि लिएर अन्य विभिन्न संस्थाको कहिले चाहिँ चासो जान्छ भन्ने कुरा हो। अगस्त 12 जुन राष्ट्रिय युवा दिवसको पनि कुरा आइराखेको छ, यो बेलामा युवा परिषदले चाहिँ हामीले चाहिँ यो राष्ट्रिय युवा दिवसको अवसरमा चाहिँ यतिजना युवाहरूलाई चाहिँ थप चाहिँ ब्याङ्कसँग चाहिँ कोलाबोरेट गरेर चाहिँ लोन प्रवाह गरिदिइरहेछौँ भन्ने कुरा पनि यहाँ आइदिएको भए बढी सान्दर्भिक हुन्थ्यो कि जस्तो पनि लाग्छ मलाई। हस् हस्, पछाडिको रूपबाट एकजना सहभागी लाग्नु भएको छ, म उहाँको प्रश्न जिज्ञासा लिन्छु। युवा भनेको छिटै उत्साहित हुने र छिटै निरुत्साहित हुने पनि हो फेरि, होइन? युवाको त्यो एउटा यो प्रकृति पनि हो। र के छ भनेपछि तपाईँहरूले कुनै एउटा नमुना, तिनजना यहाँ हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँले नेपाल विकास गर्ने हो भने, राष्ट्रिय पुँजी प्रवर्धन गर्ने हो भने यसको सम्भावना भनेको कृषि र पशुपन्छी मात्रै हो, अरू सम्भावना छैन। दलाल पुँजी को तरिकाबाट चाहिँ स्टार्टअप इन्टरप्रेनरसिप भनेको छ, आइटी गरेछ, बाहिरका सामान ल्याएर बेचेर, त्यो उद्यम होइन होला जस्तो मलाई लाग्छ, होइन? त्यसका निमित्त चाहिँ तपाईँहरूले के गरिदिनु पर्यो, नमुना काम गरिदिनु पर्यो। नवीन पन्थीज्यूलाई म धन्यवाद दिन चाहन्छु। अब म माधव ढुङ्गेलज्यूतर्फ आउन चाहन्छु। म मुना तिवारीज्यूकै प्रश्नसँग जोडिँदै अन्य धेरै सहभागीले पनि उठाएको एउटा विषय के छ भने, यो हामीले नेपालमै युवालाई उद्यमी बनाउने कुरा त गऱ्यौँ सरकारको तर्फबाट, तर युवाहरूमा के फिलिङ्स रहेछ भने, अब यहाँ नेपालमा व्यवसाय गर्नको लागि पैसा छैन, पहिला विदेश जाने, पैसा कमाउने अनि बल्ल आएर उद्यमी बन्ने भन्ने सोच चाहिँ हाम्रो मुनाजीको साथीले पनि राख्नुभयो, अन्य साथीहरू पनि बाहिर गएर आउनुभएकै धेरै साथी देखिनुभयो। यसको लागि चाहिँ नेपालमै भएका युवाहरू, खास गरेर हामीले विदेशबाट फर्केका युवाहरूको कुरा पनि गऱ्यौँ, महिला उद्यमीलाई बिना धितो 15 लाखसम्म, अधिकतम 15 लाखसम्म सहुलियतपूर्ण कर्जा दिने कुरा पनि गऱ्यौँ। अब ती 10 वटा जुन स्किम छन् सहुलियतपूर्ण कर्जाको स्किमहरू, जुन अघि राजालक्ष्मीज्यूले पनि भन्नुभयो 5 लाखसम्म नेपालकै युवाले पाउने खालको धितो राखेर पाउने कुराहरू, यी सबै कुराहरू तपाईँको अहिले युवा परिषदसँग जोडिन्छ। यी समग्र प्रश्नको संक्षिप्त रूपमा एड्रेस गर्न आग्रह गर्छु। सबभन्दा पहिलो मैले स्पष्ट शब्दमा सबै युवाले सुन्ने गरी भन्न चाहन्छु, त तपाईँको माइन्डमा जब कन्फ्युजन हुन्छ त्यसपछि तपाईँ युवा परिषद आउने हो। कहाँ जाने भन्ने कुरा कन्फ्युजनै नहुनुहोस् न, तपाईँको कन्फ्युजनलाई मेटाउने दायित्व युवा परिषदले लिन्छ। युवा परिषदको आउनुहोस् भनेको युवा परिषदलाई फलो गर्नुहोस् पनि भन्या हो। त्यहाँ हामी निरन्तर त्यस्ता प्रोग्रामहरू चलाइरहेका हुन्छौँ, त्यसको वेबसाइटमा धेरै चिजहरू हामी राखेका हुन्छौँ, त्यहाँ विभिन्न चाहिँ टाइम टाइममा त्यस्ता काउन्सिलिङ र त्यस्ता कार्यक्रमहरू पनि आयोजना गरेका हुन्छौँ, त्यस कारणले त्योसँग पनि फलोअप गर्नुहोस् भनेर भने एउटा। र अर्को कुरा, परियोजना प्रस्ताव, बैङ्कलाई चाहिने परियोजना प्रस्ताव, त्यसैका लागि हामीले 7 दिनको ट्रेनिङको आयोजना गरे हो, आफै तयार गर्नुहोस् भनेर। तपाईँले तयार गर्न सक्नुभएन भने युवा परिषदले 18 वटा मोडल फर्मेट तयार गरिदिँदैछ, हामी त्यो पनि फेसिलिट गरिदिन्छौँ, युवा परिषदले त्यसको पनि बिल्डअप गर्दैछ। र म अघि हाम्रो नवीनजीले अर्घाखाँचीको कुरा गर्नुभयो, म अर्घाखाँचीको एउटा उदाहरण दिन्छु। अर्घाखाँचीबाट मलेसिया जान हिँडेका 8 जना युवाले मलेसियामा देखेको एउटा गम्भीर घटना टेलिभिजनमा हेरेछन्, दिक्क लाग्यो, विदेश नजाने निर्णय गरे, पासपोर्ट फालिदिए, त्यो पैसाले किर्तिपुर र गोदावरीमा अलिकति जग्गा लिएर उनीहरूले कृषि फर्म सुरु गरे। बिचरा सुरुमा त उत्साहित भएर सुरु गरे, तर चालु पुँजी छैन, पुँजीले त्यो ठेल्ने ठाउँ भएन, बैङ्क कसैले पत्याउन्न, वित्तीय संस्थाले पत्याउन्न, धितु पनि छैन, आँखाभरि आँसु छ, पीडै पीडा पोकेर घुम्दै फिर्दै त्यो युवा परिषदले गई गर्छ अरे भन्दै त्यहाँको युवा, अराहाजीका युवा कुरा गर्दैछु, म कहाँ हुनुको, धैर्य गर्नुहोस् है, म प्रयास गर्छु भने म एक दिनभरि गरेर बसेँ उनीहरूको फर्ममा, बिचरा मिटर ब्याजको पैसा कमा त छ तर ब्याज तिर्नै पुग्दैन भनेपछि मैले यो कुरा एनएमबी ब्याङ्कको चेयरम्यानसँग राखेँ। उहाँ एकचोटि एक्साइटेड हुनुभयो, एकचोटि हेर्न जाउँ, मैले फकाएर लिएर गएँ, फिल्डमै लगेँ,
फिल्डबाट 8 जनाका नाममा जनै 10 लाखका दरले बिना धितो एक हप्ताभित्र प्यान नम्बर लिएर लोन एलोकेट गराइदिएर आज त्यो उद्यम फस्टाइरहेको छ र त्यो उद्यमले कालीमाटीमा नेपाल यहाँ यो भ्यालीबाट सबभन्दा ठुलो तरकारी उत्पादन गरेर ल्याउँछ एक पछि फेरि उनीहरूलाई बिजनेस स्किल अप गर्न लाग मन लाग्यो अब मैले भन्नु परेन है धितो खोजेन बैङ्कले उहाँहरूले त्यो मिटर ब्याजको ब्याज के अरे पैसा तिर्नेहरूलाई 5-7% के मतलब छ र उहाँले अनेस्टली किस्तामा चाहिँ व्यवहार गर्नुभयो बैङ्कले 1.5 करोड पैसा परियोजना मात्रले ट्रस्ट गरिदियो आज 1.5 करोड पैसा लिएर उनीहरूको बिजनेस स्केल अप गरिरहनु भएको छ अराखाजीकै युवाको मैले उदाहरण दिँदैछु युवा परिषदले यसरी यस्तो स्टाइलले सपोर्ट गरिरहेछ दुःख अप्ठ्यारो जो लिएर आउँछ हामीले गरेकै छौँ मैले अलिकति उदाहरण यो सन्दर्भ किन दिन खोजेको भने नेपालमा है अब यो मैले समस्या जागृत गरौँ नभन्नु होला म यो समाज यो एउटा सरकारी इकाइमा छु अहिले जे मैले युवा परिषदमा बसेर जे एउटा आधार निर्माण गरेको छु मलाई लाग्छ यो आधारले अबको 3-4 वर्ष पछाडि चाहिँ यो समस्या आउँदै आउँदैन बैङ्कले ट्याक्क जाँदा ठ्याक्क दिँदैन भन्ने छ नि त्यो कुरा चाहिँ म साधारण अनुरोध के गर्छु भने बैङ्कको पैसा पनि पब्लिकको पैसा हामीले यहाँ अहिले एक्साइटेड भएर बैङ्कलाई चाहिँ जबरजस्ती लोन दिए भनेर प्रेसर गर्न सक्ने अवस्था बन्दैन तपाईँलाई म बताउँछु बैङ्कलाई कन्भिन्सै गर्नुपर्छ त्यो कन्भिन्स तपाईँको परियोजनाले गर्ने हो तपाईँले प्राप्त गरेको ट्रेनिङ स्किलले गर्ने हो विदेशी बिजनेसबाट फर्केर आएको रिटर्नीलाई र महिलालाई किन ट्रस्ट गरौँ बैङ्कले भनेर एकपल्ट फर्केर हेर्नुहोस् उनीहरू मेसिनमा काम गरेर विदेशको सिस्टमभित्र बसेर दुःखसँग साझेदारी गरेर सेकेन्ड सेकेन्ड जीवनको जोखिम मोलेर आएका हुनाले फर्केर आएकाहरू अलि ट्रस्टेबल हुन्छन् सिस्टम बुझेका छन् भन्ने हिसाबले रिटर्नीलाई ट्रस्ट गर्यो नम्बर एक महिलाहरू तुलनात्मक हिसाबले हाम्रो सामाजिक कल्चरमा घरमै बस्छन् घरभित्रै बस्छन् अथवा अलिकति एउटा स्टेबल ठाउँमा बस्छन् उनीहरू धेरै बाहिर दौडिँदैनन् र उनीहरूको लोकल बेसका उद्यमहरूमा उनीहरूको इन्भल्भमेन्ट अलि बढ्दा अनेस्टी पनि उनीहरूसँग हुन्छ हाम्रो कल्चरले त्यो डेभलप गर्यो त्यही चिजलाई उद्यमीको रूपमा हरेक मान्छेले त्यो ट्रस्ट त्यो विश्वास त्यो इमान्दारिता चाहिँ खोजेको छ भन्ने चिजलाई सँगै इस्टाब्लिस गर्ने हो भने म साधारण गर्छु हामीले चलाएको ट्रेनिङ हामीले चलाएको काउन्सिलिङ हामीले गरेको एटिच्युड टेस्ट र त्यो पश्चात सिटिभिटीको ट्रेनिङ त्यो पश्चात तपाईँलाई डेभलपमेन्ट पार्टनर म अलिकति डेभलपमेन्ट पार्टनरको कुरा पनि गर्छु यहाँ डेभलपमेन्ट पार्टनरले 3 चिजमा होल्डिङ गर्नु पऱ्यो कि यदि साँच्चै परिणाम निकाल्ने हो भने त्यो भनेको एउटा ती प्राप्त गरेका उद्यमीहरू बैङ्कले लोन दिएका हामी यी सबै इनिसिएसमा लोन प्राप्त गरेका उद्यमीहरूको वार्षिक स्टाटस के छ भन्ने कुराको खोजी गरिदिनु पऱ्यो नम्बर एक त्यसमा सपोर्ट फिल हुन्छ है नेपाल सरकारलाई दोस्रो ती युवाहरूको मेन्टरसिप बुस्टअपमा भूमिका निर्वाह गरिदिनु पऱ्यो तेस्रो तिनीहरूलाई टेक्निकल सपोर्टमा साझेदारी गरिदिनु पऱ्यो यति पार्टभित्र डेभलपमेन्ट पार्टनरले साथ दिने बित्तिकै अरू साइकल त तपाईँको लोन दिने त बैङ्कसँगै लोन छ नि ट्रस्ट हो बिल्डअप नभएन हो पैसा के पैसा नभएर लोन चाहिँ नगाओ र हुँदै होइन पैसा जति छ पब्लिक अथवा युवाको पब्लिकको विश्वास जागृत गर्न सोचमा रूपान्तरण गर्ने कुराको सन्दर्भमा केही ल्याकिङहरू छन् यी चिजहरूलाई व्यवस्थित गरियो भने हाम्रो देशमा अब अलि इन्भाइरोमेन्ट बन्दैछ है किनकि विदेशमा मिहिनेत गरेको दुःख यहाँ मिहिनेत गर्दा कसो नहोला त्यो हामी गर्न सक्छौँ हस् धन्यवाद दिन चाहन्छु म अर्जुन भट्टराईज्यूतर्फ जान चाहन्छु खास गरेर हामीले समस्याका कुरा पनि गऱ्यौँ अलिकति तपाईँको चाहिँ के गर्दाखेरि उद्यमी बन्न सकिन्छ भन्ने कुराहरू पनि आयो अब अन्तिममा राष्ट्रिय व्यापार परिषदको उपाध्यक्ष पनि हुनुहुन्छ यो खास गरी निजी क्षेत्र र सिभिल सोसाइटीको तर्फबाट नेपालमै युवा उद्यमशीलता विकासका लागि सरकारलाई दिने सुझावहरू के हुन् महत्त्व लिन चाहन्छु प्राथमिक कक्षादेखि हामी माथिसम्म पढ्दाखेरि तलसम्म एउटा चाहिँ तयार पार्ने वातावरण तयार पार्ने हिसाबले अलिकति सचेतना वृद्धिको शिक्षा होला तर अलिकति माथिल्लो कक्षामा साँच्चै भोलि चाहिँ ऊ बाहिर आइसकेपछि केही न केही चाहिँ उद्यम गर्न सक्ने किसिमको त्यो किसिमको शिक्षाको महत्त्वपूर्ण खाँचो छ त्यो कुराको लागि चाहिँ तयारी गर्नुपर्छ विशेष गरी अब राष्ट्रिय युवा काउन्सिलले त्यो वातावरण पनि तयार गर्दैछ तर अहिले पनि त्यो एउटा राम्रो ट्र्याकमा त आएको छ तर साँच्चै हामी हौसिहाल्नुपर्ने अवस्था छैन यसो हेर्दाखेरि किनभने अहिलेका पनि हाम्रो जुन सरकारी विद्यालय अथवा सार्वजनिक विद्यालय छ अत्यन्तै दयनीय अवस्थामा गुज्रेका छन् त्यसकारण त्यो एउटा वातावरण सबैभन्दा पहिला ठुलो कुरा हो दोस्रो कुरा चाहिँ सरकारले के एउटा चाहिँ ग्यारेन्टी लिनु पऱ्यो भने विशेष गरी युवाहरूले उत्पादन गरेका कुरालाई चाहिँ मार्केटिङ गरिदिने त्यसलाई सेल गर्ने वातावरण चाहिँ बनाइदिनु पऱ्यो त्यो पालिकाले जिम्मा लिने हो कि
प्रदेश सरकारले जिम्मा लिने हो कि अथवा अरू कुनै एउटा मेकानिजम बनाउनु पऱ्यो कि त्यो उत्पादित वस्तुहरू, किनभने धेरै उत्पादन भएको वस्तुहरू चाहिँ अहिले बाहिर निकासी गर्ने अवस्था नै छैन। जस्तो मैले म इलामको एउटा युवा भएको हुनाले होइन, त्यहाँ हाम्रो चिया उत्पादन हुन्छ तर चियाको मार्केट पाइरहेको हुँदैन, अदुवा उत्पादन अदुवाको मार्केट पाइरहेको हुँदैन, त्यस कारण त्यसलाई कसले ग्यारेन्टी गरिदिने, त्यसको चाहिँ अनि त्यसको भ्यालुएट कसले गरिदिने, यो एउटा चुनौतीपूर्ण छ। त्यस कारण अर्को चाहिँ अघि यहाँ धेरै चर्चा उठिरहेको चाहिँ रिसोर्सको अथवा भन्नु सपोर्ट होइन, त्यहाँ स्रोत चाहिन्छ, स्रोत साधन चाहिन्छ, त्यो पनि राज्यले दिनुपर्छ। किनभने एउटा न्यूनतम भनौँ न 5 लाख भनेको एउटा उद्यमको लागि एकदमै न्यूनतम पुँजी हो, त्यो पनि सजिलो ढङ्गले पाइँदैन, त्यसपछि थप्दै लानुपर्ने कुरा होला। र अघि महत्त्वपूर्ण कुरा उठाएको छ कि प्राविधिकको कुरा, हामीसँग प्राविधिक जनशक्ति यहाँ नभएको होइन, तर उसले के भने विभिन्न कारणले चाहिँ त्यो अवसरहरू पाइरहेको हुन्छ। त्यस कारण यो प्रविधि दिने कुरामा पनि हामी ध्यान दिनुपर्छ, उद्यमशीलताको वातावरण तयार गरेर यो देशलाई समृद्ध बनाउन चाहिँ पहल गरौँ। त्यसमा म रवि निरौलाजीतर्फ जान चाहन्छु। अघि माधव ढुङ्गेलजीले भने जस्तै खास गरेर अन्तर्राष्ट्रिय गरिसकेका संस्थाहरूले खास गरेर नेपालको उद्यमशीलता विकास गराउनमा कार्यक्रममा कस्तो भूमिका निर्वाह गर्न सक्छन् र तपाईँले तपाईँको क्षेत्रको तर्फबाट दिने सुझावहरू सरकारलाई के रहन्छ छोटोमा? त्यसमा सबैभन्दा पहिला त अघि नै मैले सेयर गरेको थिएँ हाम्रो अनुभव यस्तो रह्यो भनेर, जुन संस्थागत रूपमा चाहिँ यो युवा उद्यमीहरूलाई प्रोत्साहन गर्ने वातावरणको सिर्जना भएको अझै पनि देखिँदैन स्थानीय तहमा होइन, त्यहाँनिर त्यो कुराहरू चाहिँ अलिकति प्रत्यावधि हुनु पऱ्यो। र त्यहाँनिर चाहिँ त्यो संरचना, त्यो सङ्गठन र त्यसले चाहिँ अलिकति संस्थागत हुने कुरा चाहिँ त्यहाँनिर प्रमुख देखिन्छ, जसले चाहिँ युवाहरूलाई यहाँ हाम्रो वातावरण छ भन्ने चाहिँ अनुभव चाहिँ दिनु पऱ्यो होइन। एउटा त्यो भयो, त्यो भन्दै गर्दाखेरि अब धेरै कुरा छ गर्न सक्ने। हामी गैर सरकारी संस्थाहरूको भूमिका चाहिँ ती सम्भावनाहरूलाई केलाएर केही साना कामहरू सफल गराएर त्यो उदाहरण दिएर चाहिँ त्यसबाट सिकाइ सरकारलाई हामी दिन सक्छौँ, दिइरहेका छौँ। तर त्यो भन्दै गर्दा मैले सानो कुरा जोड्न के खोजेँ भने हामी कोभिड महामारीको बिचमा छौँ र हामी आज कुरा गर्दैछौँ खाद्य प्रणालीको परिवर्तनमा युवाको भूमिका, भनेपछि पक्कै पनि कृषि उद्यमको एउटा ठुलो यो इकोसिस्टममा यो आवृत्तिमा यो कृषि उद्यमलाई चाहिँ अलिकति डिजिटाइज कसरी गर्ने भन्ने कुरा अहिलेको आजको प्रमुख आवश्यकता हो। किनभने अब चाहिँ प्रविधिलाई प्रयोग गरेर कृषि उद्यमलाई चाहिँ प्रोत्साहन गर्ने हो भने खाद्य प्रणालीलाई परिवर्तन गर्ने मुद्दामा यो प्रमुख भूमिका यसको रहन्छ। र युवाहरूलाई आकर्षित गर्नको लागि पक्कै पनि प्रविधिको भूमिका एकदमै ठुलो छ। अहिले हामीले देखिसकेका छौँ, सहरमा होस् अथवा चाहिँ ग्रामीण भेगमा होस्, प्रविधि प्रयोग गर्ने बित्तिकै त्यो प्रविधिसँग युवाहरूको आकर्षण एकदमै अत्याधिक भइहाल्छ। सो त्यसको लागि चाहिँ सरकारले अलिकति बढी भूमिका खेलेर प्रविधि मैत्री कृषिलाई चाहिँ अलिकति बढी त्यस्तो अनुदानहरू चाहिँ थप वातावरणहरू चाहिँ सिर्जना गर्नुपर्ने देखिन्छ। त्यो चाहिँ अहिलेको आवश्यकता हो। हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा यति बेला नेपाल टेलिभिजन हेरेर बस्ने दर्शकवृन्दलाई, युवालाई, उद्यमीलाई के भन्न चाहनुहुन्छ छोटोमा? अब युवा उद्यमीलाई चाहिँ मुख्य रूपमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, नेपालमा युवा उद्यमीहरूको सबैभन्दा ठुलो आवश्यकता के हो भन्दाखेरि उनीहरूको यो पहुँच, विभिन्न स्रोत साधनमा पहुँच चाहिँ कमी देखियो होइन। यो स्रोत साधन कहाँ छ, के कसले जुटाउन सक्छ, यो कसरी बन्न सक्छ, यो तयार, यो वातावरण कसरी सिर्जना हुनसक्छ भन्ने कुरा चाहिँ एकै ठाउँबाट हुनु पऱ्यो। सायद स्थानीय सरकारले त्यो गर्न सक्छ, त्यो स्थानीय सरकारमा यो खालको चाहिँ संस्थागत भूमिका अलिकति विकास हुनु पऱ्यो, जसले युवाहरूलाई चाहिँ त्यहाँ निमन्त्रणा गरोस्। हस् हस् धन्यवाद दिन चाहन्छु। अर्जुन भट्टराईज्यू, छोटोमा के सन्देश दिन चाहनुहुन्छ? एउटा त युवाहरूको लागि धेरै किसिमको अवसरहरू छन् यो नेपालमै, हाम्रो देश अत्यन्त सुन्दर छ, अत्यन्त धेरै रिसोर्सहरू छ यहाँ, यसलाई चाहिँ हामी सबैले बुझौँ र सही सूचना लिउँ र केही न केही उद्यम गरौँ। र विशेष गरी त्यो सूचना, जुन सूचना हामी चाहिँ पालिकाबाट पाउँछौँ कि प्रदेश सरकारबाट पाउँछौँ कि अथवा राष्ट्रिय युवा काउन्सिलबाट पाउँछौँ कि, त्यो सूचनालाई वास्तविक रूपमा बुझौँ र एउटा केही न केही उद्यम गरौँ। र कहिलेकाहीँ के भन्दाखेरि यो हामी चाहिँ अलिकति भक्किन्छौँ, युवाहरू अलिक नभक्क्यौँ र यही देशमा केही गर्ने सम्भावनाहरू खोजौँ, अवश्य पनि हामी सफल हुन्छौँ। हस् धन्यवाद दिन चाहन्छु। म माधव ढुङ्गेलज्यू तर्फ आउन चाहन्छु। सहुलियतपूर्ण कर्जा धेरै ठुलो स्किम हो सरकारको, यसले युवाहरूभित्र धेरै ठुलो परिवर्तन ल्याउँछ। 1,20,000 युवाले लगभग यसको सुविधा प्राप्त गरेका छन्। यो लाखौँ युवालाई यो सुविधाबाट हामी सुसज्जित गर्न सक्छौँ। यो जोखिममा होइन, हामीले यसलाई सफल बनाउनुपर्छ। बैङ्कलाई डुबाउनका लागि यो कार्यक्रम ल्याए होइन, बैङ्कको पनि ट्रस्ट र विश्वास जित्दै उनीहरूको पनि एउटा चाहिँ सफलता खुसीका साथ यो सबैले चाहिँ ह्याप्पीली यो कार्यक्रम सञ्चालन गर्न तयार हुनु। समय र हस् धन्यवाद। समय र संवादको लागि तिनैजना अतिथि र सहभागी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आजको उद्यमी संवादको बहसमा हामीले नवप्रवर्धन र युवा उद्यमशीलताका विषयमा संवाद गर्यौँ। आजको संवाद श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि स्क्रिनमा दिएको इमेल र फोनमा तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको अनलाइन संस्करण र विशाल मिडिया ग्रुपको फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा गएर पनि खोज्न र हेर्न सक्नुहुन्छ। आजको संवाद श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलज्यू, त्यसै गरी गैर सरकारी संस्था महासङ्घका उपमहासचिव अर्जुन भट्टराईज्यू र त्यसै गरी हेफर इन्टरनेसनलका कम्युनिकेसन म्यानेजर डाक्टर रबिन निरौला, त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कका कर्जा शाखा प्रमुख राज्यलक्ष्मी खड्गेज्यू लगायत 20 बढी सहभागी आजको संवाद श्रृङ्खलामा सहभागी हुनुहुन्थ्यो। अर्को हप्ता अर्को कुनै विषय र प्रसङ्गका साथ आउनेछौँ। तबसम्मका लागि प्राविधिक समूहसहित म कार्यक्रम प्रस्तुता विशाल गैरे पनि बिदा हुन्छु। तपाईँको यो साता शुभ रहोस्। नमस्ते।